हुनुहुन्छ सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनु भएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज मैले तपाईँको बिचमा एउटा महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचित गर्न आएको छु, जो तपाईँले अघि थम्नेलमा देखिसक्नु भएको छ। किनकि अभिषेक जोशीले ख्रिस्टियनहरूमाथि वा विश्वासीहरूमाथि लगाउँदै गरेको आरोपलाई म जवाब भनेर लिएर आएको छु, किनकि उहाँले हामीलाई धेरै प्रकारले आरोप लाउनु भएको छ। तीमध्ये दुईवटा आरोपको चाहिँ म अहिले तपाईँहरूलाई जवाब लिएर आएको छु। त्यसले गर्दा हजुरहरू सबैले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। त्यसो गर्नले किनकि हजुरहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। र साँच्चै नै हजुरहरू कोही पनि नयाँ गरियो च्यानलमा आज भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस्। त्यसो गर्नले जब जब म यसरी महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि हजुर समक्ष नोटिफिकेसन पुग्न सकोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र हुन्छ, हामी अलमल नगरिकन हामी मुख्य विषयमा गएर बातचित गरौँ। र आउनुहोस्, हजुरहरूले उहाँको भिडियो क्लिपलाई हेर्न सक्नुहुन्छ। यो तपाईँहरूको यो सङ्गठनबाट प्रचार प्रसार हुन्छ कि हुँदैन तपाईँहरूको धर्मको प्रचार प्रसार? अब यस्तो हामीले गत लकडाउनमा राहत बाँड्दाखेरि धर्म सोधिनौ, त्यो त हामी पनि सोध्दैन नि। त्यो होइन, त्यो त भ्रम हो। तपाईँहरूले छरेको भ्रम, यो अभिषेकजी जस्ताहरूले कतिले भ्रम छर्छन्, चाउचाउमा के अरे चामलमा चाउचाउ हाल्यो रे, गुन्द्रु हाल्यो रे, गाईको मासु हाल्यो रे भन्ने यो भ्रम हो। चामलको बोरामा बाइबल त्यति मात्रै हो, एक प्याकेट बिस्कुट। अहिले यस्तो हो, कसैले त्यहाँ बाँड्दै जाँदा कसैलाई मलाई बाइबल पनि चाहियो भनेर तपाईँलाई, तपाईँले मलाई ल वीरेन्द्रजी बाइबल दिनुहोस् न एउटा भने मैले तपाईँलाई दिनु परेन। अर्थात् हाम्रो पत्रकार महोदयलाई बाइबल चाहियो भने म त बाइबल उपलब्ध गराउँछु नि। किनभने पशुपतिको भिडियो हेर्नु भएन, त्यो खैरेले आएर बाइबल र बिस्कुट बाँडेर भिडियो देख्नु भएन, सबैलाई नभन्नु नि तपाईँ, सबैलाई एउटै घाममा हाल्ने काम नगर्नु न। बाइबल हालेर पठाउनेको अस्ति दार्चुलाको सरकारी स्कुलका विद्यार्थीलाई आँगनमा राखेर त्यहाँनिर सबैले देखिहाल्नु भयो कि उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि भनौँ, लकडाउनको समयमा जो साँच्चै राहत दिने हिसाबले चाहिँ चामलको बिचमा बाइबल हालेर बाँडियो भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ। अर्को नम्बर कुरो चाहिँ तपाईँहरूले जो इन्टरनेसनल सोसियल मिडिया के कारणले चाहिँ भनौँ यसलाई क्रिएट गर्नुभएको वा बनाउनु भएको, यो चाहिँ भनौँ यसद्वारा के तपाईँहरूले सुसमाचार प्रचार गर्नको निम्ति हो भनेर उहाँले प्रश्न राख्नुभयो। र साँच्चै यी दुइटै कुरालाई म आज तपाईँहरूको बिचमा जवाबको रूपमा चाहिँ आएको छु। र साँच्चै नै विशेष गरी सबैभन्दा पहिला के भन्नुभएको छ भनेदेखि क्रिस्चियनहरूले भनौँ चामल बाँड्दै गर्दा वा चाहिँ राहत दिँदै गर्दाखेरि चाहिँ त्यसमा चामलको बस्ताभित्र चाहिँ भनौँ बाइबल हालेर बाँडिँदैछ, यो कुरालाई उहाँले चाहिँ एकदमै कडा भनौँ एकदमै नराम्रो वा चाहिँ कडा निन्दा गर्नुभएको छ। विशेष गरी साँच्चै नै आज के तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि अभिषेक जोशीज्यू तपाईँले ध्यान दिएर सुन्नुहोस् कि बाइबल दिँदाखेरि चाहिँ तपाईँलाई किन टाउको दुख्ने। परमेश्वरको वचन जसले चाहिँ स्वर्ग र पृथ्वी सृष्टिकर्ता परमेश्वरको वाणी चाहिँ आज बाइबल हो र उहाँको वचन बाइबल हो कि त्यो पढ्दै गर्दा मानिस बिग्रिन्छ त? तपाईँले यो विषयलाई चाहिँ अलिकति भनौँ ध्यान दिएर सोच्नुपर्नेछ, किन सुझो न बुझो। र सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जुन पनि शब्द वा जति पनि ख्रिस्टियनमाथि आरोप लाउनु भएको छ अभिषेक जोशीले र उहाँले कुनै बिना प्रमाणको कुरा लिएर चाहिँ उहाँले आरोप लाउनुहुन्छ कि त्यसरी राहत दिँदै गर्दाखेरि चामलसँगै बाइबल दिएको कुरा हजुरहरूले कहीँ देख्नुभएको छ? न त हामीले सोसियल मिडियामा, न चाहिँ युट्युबमा, न चाहिँ कुनै फेसबुकमा नै हामीले देखेका छौँ, तर केवल अभिषेक जोशीको मुखबाट मात्रै हामीले सुन्दैछौँ। त्यसले गर्दाखेरि किनभने अभिषेक जोशीले जुन जुन कुरा क्रिस्चियनहरूमाथि आरोप लगाउनुहुन्छ भनेदेखि चाहिँ बिना प्रुफ बिना प्रमाण चाहिँ उहाँले आरोप लगाउने गर्नुहुन्छ। त्यसले गर्दा हजुरसँग कुनै पनि प्रमाण छैन किनभने क्रिस्चियनहरूले चामलसँग बाइबल दिए भन्ने कुरा। तर म चाहिँ भन्न के चाहन्छु भनेदेखि साँच्चै चामलसँग बाइबल दिँदैछन् भने पनि त्यसमा बिग्रियो चाहिँ के? बाइबल लगेर पढ्दै गर्दाखेरि के मानिस बिग्रिन्छ? बाइबल पढ्ने मान्छे चाहिँ आज के खराब धन्दामा छ? बाइबल पढ्ने मान्छेले आज के भए बिग्रिराखेको छ त? आज बाइबल पढ्ने मान्छे चाहिँ आज खराब मान्छेहरू चाहिँ के भने भन्नुहुन्छ भने राम्रो भएको छ। विभिन्न चाहिँ आज ड्रगको निशामा फँसेकाहरू, रक्सी खानेहरू, आज जुवातास खेल्नेहरू, त्यसरी चाहिँ आफ्नो परिवार त्यागिएका व्यक्तिहरू, सबै भनौँ आफ्नो संसारिक
सञ्जालमा चाहिँ भनौँ हराइराखेको मान्छेहरू जो चाहिँ भनौँ आज आफ्नो मानवताको सम्बन्धबाट चाहिँ विहीन भएर जनावर जस्तो भएर हिँड्दै गरेको मानिस पनि बाइबल पढ्ने व्यक्ति चाहिँ आज के भएको छ भनेदेखि राम्रो बाटोमा आएको छ। त्यसले गर्दाखेरि बाइबल पढ्नु चाहिँ के कमी भयो, बाइबल पढ्दा चाहिँ हजुरलाई किन रिस उठ्यो, त्यो कुरा चाहिँ सबैभन्दा पहिला प्रश्न म हजुरलाई राख्न चाहन्छु। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि बाइबल बाँड्दै गर्दा वा चामल बाँड्दै गर्दाखेरि चाहिँ बाइबल दिए भने त्यो चाहिँ असलै गरेको छ। कसरी भन्नुहुन्छ भने परमेश्वरको वचन बाइबलमा के लेखेको छ भनेदेखि रोटीले मात्रै मानिस बाँच्दैन तर परमेश्वरको वचनद्वारा भनेको छ। केवल रोटीले सांसारिक रोटी र चामलले मात्रै मानिस सधैँ जीवित रहन सक्दैन। जस्तै रोटी खाउँ है, जस्तो प्रकारको हामीले चाहिँ अन्नहरू खाउँ तर पनि हामी एक दिन मरेर जानुपर्छ। तर परमेश्वरको वचनले सधैँ भनौँ जिउँदो वा जीवित रहन्छ भनेको छ। उहाँको वचनले नै हरेक वचनले हामी बाँच्न सक्छौँ। त्यसले गर्दाखेरि साँच्चै जसले परमेश्वरको वचन बाइबललाई खान्छ त्यसले अनन्त जीवन पाउँछ। त्यसले गर्दाखेरि तपाईँको प्रश्नको जवाब चाहिँ मैले के दिँदैछु भने ध्यान दिएर सुन्नुहोस् कि साँच्चै बाइबल र चामल जसले दिँदैछ भनेदेखि र साँच्चै उसले दुवै आत्मा र शरीर बचाउने तोडमा चाहिँ यो काम गर्दैछ। दोस्रो नम्बर कुरा सुन्नुहोस् कि साँच्चै नै कि सोसियल मिडियाद्वारा तपाईँहरूले यो सुसमाचार प्रचार गर्ने भनौँ धर्मको प्रचार प्रसार गर्नको लागि यो चाहिँ भनौँ इन्टरनेसनल सोसियल मिडिया हजुरहरूले क्रिएट गर्नुभएको यो तपाईँहरूले बनाउनु भएको भनेर चाहिँ आरोप लाउनु भएको छ। किनकि त्यसभित्र चाहिँ केवल क्रिस्चियनहरू मात्रै छन् र नन क्रिस्चियन कोही पनि छैन भनेर उहाँले भन्नुभयो। तर वास्तविकमा यसको भित्री कुरा चाहिँ मलाई केही पनि थाहा छैन, किनभनेदेखि यो इन्टरनेसनल सोसियल मिडिया भन्ने मैले सुनेको मात्रै छु तर त्यसको भित्री गहिरी कुरा चाहिँ म केही पनि जान्दिनँ। तर मैले त्यो सोसियल मिडियाको विषयमा लिएर म चर्चा परिचर्चा गर्नु मलाई केही पनि छैन। तर अभिषेक जोशीको एउटा शब्द जुन चाहिँ के तपाईँहरूले यसबाट चाहिँ धर्मको प्रचार गर्नको लागि यो तपाईँहरूले खोल्नु भएको भनेर उहाँले भन्दै गर्दा चाहिँ त्यसमाथि मलाई जवाब दिन मन लाग्यो। हो, किन सोसियल मिडिया आदिबाट आज हामी युट्युब च्यानलबाट वा फेसबुकबाट आदिबाट हामीहरू ख्रीष्ट येशूको वचन प्रचार गर्छौँ। किन प्रचार गर्छौँ त्यसलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्, किनकि साँच्चै मत्तीको किताब 28 अध्यायको 19 पदमा के लेखेको छ भनेदेखि स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिलाई चेला बनाऊ। साँच्चै मर्कुस 16:15 त्यो शब्द लेखेको छ कि जाओ र तिमीहरूले सारा देशमा सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ त्यसले चाहिँ उद्धार पाउँछ भनेर यहाँ चाहिँ भनौँ बाइबलले हामीलाई के भनेको छ भनेदेखि यो अथोरिटी अर्थात् यो अधिकार दिएको छ। त्यस्तै गर्दाखेरि आज हामीहरू जुन चाहिँ सुसमाचार प्रचार गर्छौँ भनेदेखि हामी जबरजस्ती कसैलाई क्रिस्चियन बनाउन, जबरजस्ती कसैको आस्थालाई मार्न, जबरजस्ती कसैलाई भनौँ के भन्छ हामी धर्म परिवर्तन गर्नको लागि चाहिँ हामी सुसमाचार प्रचार गर्दैनौँ। तर हामीहरू परमेश्वरको वचनलाई आदर गर्छौँ, प्रभुको वचन बाइबलले के भन्दैछ भनेदेखि जाओ सबै देशका जातिलाई सुसमाचार प्रचार गर, हामी सुसमाचार सुनाउँछौँ। त्यो चाहिँ हामीलाई बाइबलले दिएको अधिकार, यदि हामी क्रिस्चियन हुन्छौँ भनेदेखि क्रिस्चियन भइसकेपछि पहिला चाहिँ क्रिस्चियनको जिम्मेवार एउटा महान आज्ञा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ येशू ख्रिस्टले दिनुभएको आफ्नो अनुयायी अर्थात् आफ्ना चेलाहरूलाई उहाँले के भन्नुभएको छ भनेदेखि तिमीहरू समस्त जगतमा गएर सुसमाचार प्रचार गर। यो सुसमाचार प्रचार गर्ने अथोरिटी अर्थात् अधिकार हामीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी आज सुसमाचार प्रचार गर्छौँ। यो कुरा चाहिँ हजुरले ध्यान दिएर सुन्नुहोस्। त्यसले गर्दाखेरि हामी कसैलाई क्रिस्चियन बनाउने, जबरजस्ती क्रिस्चियन धर्ममा ल्याउने हामीलाई भनौँ कुनै इच्छा वा कुनै हामीहरूको मकसद होइन। तर बाइबलको वचन अनुसार चाहिँ हामी सुसमाचार प्रचार गर्छौँ। जस्तो कि भनौँ हिन्दू भइसकेपछि हिन्दूहरूको एउटा के हुन्छ भने घरको अगाडि तुलसी रोप्ने, तुलसीको मुठ बनाउने अधिकार छ र त्यसलाई बिहान बेलुका उठेर जस्तै त्यसको भनौँ पूजा गर्ने, त्यहाँ गएर चाहिँ हरेक प्रकारले हजुरहरूले आफ्नो नियम अनुसार पानी चढाउने विभिन्न विधि हजुरहरूको छ, बिहान उठेर गर्नपर्छ भने त्यो हजुरको एउटा कर्तव्य हो। त्यो एउटा हजुरको धर्मले दिएको एउटा आजाद हो, त्यो हजुरलाई धर्मले दिएको एउटा स्वतन्त्र हो, त्यो चाहिँ हजुरहरूले धर्मले दिएको वा मान्न लगाएको एउटा अधिकार हो। त्यो
त्यो त हजुरहरूले मान्नुहुन्छ भनेदेखि आज हामी क्रिस्चियन जा येशु ख्रिस्टलाई विश्वास गर्ने प्रत्येक विश्वासीहरूलाई यो कुरा चाहिँ आज बाइबलले दिएको के छ भनेदेखि अधिकार हो। यो चाहिँ के भन्नुहुन्छ भनेदेखि बाइबलले दिएको एउटा महान आज्ञा हो। त्यो चाहिँ के भन्छ, जाओ समस्त संसारमा सारा सबै जातिलाई सबै सृष्टिलाई सुसमाचार प्रचार गर। त्यसले गर्दा आज हामी सुसमाचार प्रचार गर्छौँ, चाहे सोसियल मिडियाबाट होस् चाहे हरेक कुराबाट होस् हामी सुसमाचार प्रचार गर्छौँ। यदि हामी सुसमाचार प्रचार गर्दैनौँ भने चाहिँ पौलले के भन्दैछन् भनेदेखि म धेरैको ऋणी छु भनेर भन्दैछन्। धेरैको ऋणी अर्थात् म धेरैको मैले ऋण खाएको छु, त्यो ऋण तिर्नु पर्नेछ भनेर भन्छ। त्यसले गर्दाखेरि हामी सुसमाचार प्रचार गर्दैनौँ भनेदेखि चाहिँ हामी धेरैको ऋणी भएको हुन्छौँ। त्यसले गर्दाखेरि हामी सुसमाचार प्रचार गर्छौँ, चाहे सोसियल मिडियाबाट होस् चाहे हामी डोर टु डोर गरौँ, हामी सुसमाचार प्रचार गर्छौँ। त्यसमा भनौँ कसैलाई जबरजस्ती धर्म परिवर्तन गर्न लाउने होइन, त्यसर्थ त्यस विषयमा अभिषेक जोशी हजुरले टाउको दुखाउनु पर्ने कुरा केही पनि छैन। यदि हजुरले पनि सुसमाचार सुन्न सक्नुहुन्छ तर येशूलाई विश्वास गर्नु नगर्नु तपाईँको स्वातन्त्रको कुरा छ। त्यसले गर्दा आज म यी दुईवटा प्रश्नका जवाफलाई तपाईँको बिचमा लिएर आएको छु र जतिले हेर्नुभयो र जतिलाई मन पऱ्यो भने हजुरले कमेन्ट लेख्नुहोस्, अनि हजुरहरूलाई मन परेन भने पनि कमेन्ट लेख्नुहोस्, कमेन्ट लेख्न नभुल्नुहोस् भनेर म हजुरलाई भन्न चाहन्छु। र आजको यो छोटो वचनमा प्रभुले हामीलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।